नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। आजको अङ्कमा हामी चर्चा गर्नेछौँ डाक्टर सुरेन्द्र भण्डारीसँग। वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँ र नेपालका लागि नेपाली भन्ने एउटा राजनीतिक पार्टीलाई पनि उहाँले नेतृत्व गरिराख्नु भएको छ। स्थानीय तहको निर्वाचनको माहौल चलिरहेको छ र यो उम्मेदवारी दर्ता आदि इत्यादिका यी प्रसङ्गहरू चलिरहँदाखेरि आज हामी स्थानीय तहको निर्वाचन, दलहरूले गरिरहेको क्रियाकर्म र पर किनारमा हेरिरहेका पूर्व महाराजको आँखाबाट पनि चर्चा गर्नेछौँ। आजको अङ्कमा हामीले चर्चा गरेर नेपालको राजनीति कुन बाटोतर्फ हिँड्दैछ भन्ने कुरालाई एउटा चित्र कोर्ने कोसिस गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद प्रकाश सर। एउटा राजनीतिक दल त तपाईसँग पनि छ, त्यसको नेतृत्व तपाईँले पनि गरिराख्नु भएको छ। राइट। आजको दिन निकै व्यस्त दिन पनि हो, किनभने निर्वाचनको उम्मेदवारहरू तय गर्ने, त्यसलाई दर्ता गर्ने बडा पेचिलो दिन। राइट। डाक्टर साहब, एउटा दलको अध्यक्ष अथवा त्यसको नेतृत्व गरेको नाताले कति ठाउँमा तपाईँहरूले उम्मेदवार उठाउनुभयो? सुरुवात यहीँबाट कुराको सुरुवात गरौँ। सबभन्दा पहिला प्रकाश सरलाई म धन्यवाद र बधाई पनि दिन चाहन्छु, किनभने तक्षशिला नाम आफैमा ज्यादै गरिमापूर्ण नाम छ यो कार्यक्रमको। तक्षशिला हाम्रो पूर्वीय दर्शनमा पूर्वीय ज्ञानको भण्डारको रूपमा चिनिन्छ। त्यसैले यस्तो एउटा राम्रो कार्यक्रम सञ्चालन गरेका सबभन्दा पहिला हजुरलाई धन्यवाद र बधाई। जहाँसम्म प्रकाश सरको प्रश्न छ, यो गम्भीर प्रश्न छ। म आफू अहिले राजनीतिमा जसरी म हिजो 100% लागेका थिएँ, अहिले म 100% छैन। म धेरै कम समय मात्रै राजनीतिमा दिइरहेको छु, तर म राजनीतिमा छु। नेपालका लागि नेपाली पार्टीमा छु, म त्यसको नेतृत्व गरिराखेकै छु। आज हाम्रा सबै साथीहरू बिजी हुनुहुन्छ, तर म चुनावमा इङ्गेज छैन। किन इङ्गेज छैन भने मेरो व्यक्तिगत मान्यता के हो भने स्थानीय तहको निर्वाचन चाहिँ दलगत रूपमा हुँदैन। हामीले दलीय आधारमा स्थानीय तहको निर्वाचन गऱ्यौँ भने हाम्रो समाज जति विभाजित बन्यो, आर्थिक रूपमा, सामाजिक रूपमा, सद्भावको रूपमा, सांस्कृतिक रूपमा जसरी विभाजित बन्यो, यो विभाजनले हामीलाई एउटा नराम्रो बाटोतिर धकेलिराखेको छ। त्यसको पछाडिको पहिलो कारण चाहिँ हामीले घरलाई, टोललाई, समाजलाई राजनीतिकरण गऱ्यौँ। त्यो आधारमा स्थानीय तहको निर्वाचन चाहिँ दलीय आधारमा हुनुहुँदैन भन्ने मेरो मान्यता हो। त्यो कारणले गर्दाखेरि स्वतन्त्र छाडिदिउँ भन्ने तपाईँको हो। त्यसैले अहिले हामीले यहाँको प्रश्नलाई एकटुक जवाफ दिँदा नेपालका लागि नेपाली पार्टीको तर्फबाट भर्सक पार्टीको तर्फबाट नउठाउँ भन्ने मेरो विचार थियो। तर हाम्रा साथीहरू सबैको विचार होइन, पार्टीको तर्फबाट पनि प्रतिनिधित्व गर्नुपर्छ भन्ने भएको कारणले 1100-1200 जना मुलुकभरिबाट पार्टीको सङ्कट चुनाव चिन्हमा उठ्दै हुनुहुन्छ। तर मेरो प्रायोरिटी चाहिँ स्वतन्त्र उम्मेदवारलाई छ र लगभग 6000 जति स्वतन्त्र उम्मेदवारहरू उठ्दै हुनुहुन्छ। स्वतन्त्र उम्मेदवार तपाईँको दलको छाता नओडिकन पनि स्वतन्त्र उम्मेदवार छन् नि डाक्टर साहब? छन्। तिनीहरू पनि तपाईँका उम्मेदवार हुन्? हामी समर्थन गर्छौँ। उहाँहरू हाम्रो उम्मेदवार होइन, तर हामी समर्थन गर्छौँ। काठमाडौँमा बालेन शाहदेखि लिएर गणेश पौडेलदेखि लिएर यी जति पनि मानिसहरू स्वतन्त्र हामी हौँ भनेर स्वतन्त्र ब्यानर बोकेर उभिएका छन्, ती तपाईँका उम्मेदवार हुन् कि होइन? हाम्रा उम्मेदवार चाहिँ हामीले एजेन्डाको रूपमा भन्ने गरेका छौँ। मुलुकको आजको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यसको मतलब नैतिक तपाईँको समर्थन छ, मत चाहिँ तिनीहरूलाई जाँदैन होइन। यदि उहाँहरू भ्रष्टाचार विरोधी एजेन्डा लिएर उभिनुभयो भने, यदि उहाँहरू एमसिसीको विरुद्धमा र राष्ट्रियताको पक्षमा उभिनुभयो भने, लिपुले कालापानी लिम्पियाधुराको इस्युमा राष्ट्रियताको एजेन्डा बोकेर उभिनुभयो भने र स्थानीय तहको निर्वाचन चाहिँ दलीय आधारमा हुनुहुँदैन भन्ने एजेन्डा लिएर उभिनुभयो भने ती सम्पूर्ण क्यान्डिडेटलाई हामी समर्थन गर्छौँ। तपाईँले अहिले हेर्दाखेरि ती जो स्वतन्त्र उम्मेदवार भनेर एक किसिमको सेलिब्रिटी भन्ने शब्द प्रयोग गरेँ मैले, जस्तै भएर त्यही टाइपमा उभिरहेका छन् नि डाक्टर साहब। हजुर। ती मानिसहरू यत्रो ठुलो एजेन्डा बोकेर उभिएका देख्नुहुन्छ कि चर्चा हो, चुनाव हो, होमिहालौँ कतिपयको, अर्कोको विभिन्न पाटा हुन्छ नि। चुनावमा त धेरै पक्ष जोडिएका हुन्छन् नि। कतिपयले भन्छन् यो शब्द सुन्दा अर्को अर्थ लाग्ला, अर्थ सङ्कलनको लागि पनि कतिपय उम्मेदवार हुन्छन् नि क्या डाक्टर साहब? म यहाँलाई बटिन गरेँ। हिजो मेरो अफिसमा एकजना मेरो पुरानो मित्र आउनुभयो।
एकछिन कुराकानी भइसकेपछि स्थानीय चुनावमा अलिकति सहयोग गरौँ भनेर आएको भन्नुभयो। मैले भने प्लिज नगर्नुहोस्, किन तपाईँबाट मैले चुनावमा सहयोग लिएँ भने आखिर मैले त पैसा सङ्कलन गर्न थाल्छु र अहिले जस्तो इलेक्सन छ पैसामा गरिने इलेक्सन, त्यसमा र मेरो भिजनमा त केही पनि फरक भएन। हामी जे कुरा परिवर्तन गर्न खोजिरहेछौँ हामीले त्यही काम गर्ने कसरी परिवर्तन हुन्छ हो। त्यसैले अहिले इलेक्सन के देखिया छ भने होला कतिपयको लागि यो अर्थ उपार्जन गर्ने एउटा माध्यम पनि बनेको छ, कतिपयको लागि के पनि रहेछ भने यहाँले एकदमै साँचो कुरा राखिदिनु भयो। म मेयरको क्यान्डिडेट भएँ भने मेरो ठाउँमा त हारे पनि म मेयरमा त उठाएको थिएँ नि त, समाजमा त एउटा प्रतिष्ठा त हुन्छ नि, म वडाध्यक्षमा त उठाएको थिएँ नि त, समाजमा एउटा इज्जत त हुन्छ नि। त्यसै पनि मान्छे इलेक्सनमा मोटिभेट हुँदो रहेछ होइन। तर हाम्रो उद्देश्य चाहिँ के हो भने इलेक्सनले मान्छेलाई मोटिभेट गर्छ, त्यो राम्रो कुरा हो, तर इलेक्सनले एजेन्डा स्थापित गर्न सकेन, पोलिटिकल भ्यालुजलाई बोक्न सकेन र सोसाइटीलाई ट्रान्सफर्म गर्ने एउटा मार्गचित्र बोक्न सकेन भने त्यो इलेक्सन चाहिँ पैसामा, बलमा, गुटमा र स्वार्थमा आधारित हुन्छ। तर तपाईँहरूको एउटा जुन सोचाइ हो नि, हजुर, परम्परागत पार्टीहरूले यो देशको मुहार बदल्न सक्दैनन्, हजुर, हामीले वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्ने। तपाईँहरू आफै त वैकल्पिक शक्ति निर्माण गर्नको लागि अथवा हुनको लागि यत्न गरिरहेको दल, हजुर, त्यसमाथि पनि स्वतन्त्र उम्मेदवार र म स्वतन्त्र उम्मेदवार, म पनि स्वतन्त्र उम्मेदवार भन्दै जो आइरहेका छन् तिनीहरू मिलेको भए त एउटा वैकल्पिक शक्ति बन्थ्यो होला नि डाक्टर साहब। एकदमै राम्रो। वास्तवमा म अहिले मेरो आफ्नो राजनीतिक पोलिटिकल करियरको समीक्षा गरिरहेको छु। किन समीक्षा गरेको छु? यही प्रश्न हो। हामी मिलेर एउटा टिममा काम गर्न सक्ने क्षमता नै हामीसँग एकदमै कम रहेछ। हामी एजेन्डाको लागि कामै गर्दैनौँ, हामी स्वार्थको लागि काम गर्छौँ। अनि त्यो राजनीतिक स्वार्थ बोकेर जस्तो भनौँ न स्वतन्त्र उम्मेदवार एकै ठाउँमा काठमाडौँमै भनौँ एकजना मात्रै स्वतन्त्र उम्मेदवार छैन, धेरै छ होइन, धेरै छन्। आखिरी त्यो स्वतन्त्र उम्मेदवारको जुन पोलिटिकल भ्यालुज हो त्यो भ्यालुजलाई त एकजनाले रिप्रेजेन्ट गर्न सक्छ नि। म नै किन चाहियो, फलानु नै किन चाहियो र, चाहिने होइन नि। त्यसले हामी अहिले कस्तो छ भने म नै चाहिन्छ, म भए बेस सेल्फ सेन्ट्रिक, अर्को भए खराब, प्रकाशजी खराब, सुरेन्द्र भण्डारी ठिक, सुरेन्द्र भण्डारी खराब, प्रकाशजी ठिक। हामी आफूभन्दा अरूलाई ठिक देख्न छोड्यौँ। त्यसैले मेरो यो 3-4 वर्षको यो पोलिटिकल जुन इङ्गेजमेन्ट छ त्यसले मलाई के भयो भने म आफै पनि एकदमै वान साइडेड भएको हो कि आलोचना मात्रै गरेको छ, क्रिटिसिजम मात्रै गरेको छ, नेगेटिभिटी मात्रै देखाएको छ, पोजिटिभिटी देख्नै छोडाएको हो कि। त्यसै म अहिले वास्तवमै समीक्षाको अवस्थामा छु। यो सेल्फ सेन्ट्रिक नि, जस्तो तपाईँले एउटा अभियान चलाइराख्नु भएको छ, साझा विवेकशीले अर्को अभियान चलाइराखेका छ, अरूहरूले चलाइराखेका छन्, थुप्रै पार्टीहरू छन् जो परम्परागत शक्तिभन्दा हामी वैकल्पिक शक्ति हुनको लागि सक्षम छौँ भनेर दाबी गरिरहेका छन्। यिनीहरूलाई मिल्न नदिने तत्त्व शक्ति चाहिँ के रहेछ, को रहेछ? 2-3वटा फ्याक्टर। पहिलो फ्याक्टर चाहिँ म नेता भएपछि मात्रै मिल्ने, म नेता नभइकन नमिल्ने भन्ने हाम्रो चिन्तन। मलाई नै अध्यक्ष हुनुपर्छ अनि परिवर्तन हुन काँचा उसले अहिले आफूलाई प्रधानमन्त्रीको पोजिसनमा राखिसक्छ, भोलिको प्रधानमन्त्री आफै हुनुपर्छ। पहिलो अब्स्टेकल यहाँ। दोस्रो अब्स्टेकल हामी पोलिटिकल थटको लागि भन्दा पनि आफूलाई लाइमलाइटमा ल्याउनको लागि राजनीति गरिरहेको रहेछौँ। पोलिटिकल थट इस्टाब्लिस गर्नलाई होइन, पोलिटिकल भ्यालुजको लागि होइन। दोस्रो। तेस्रो, कतिपय मानिसहरूको पोलिटिक्स कस्तो छ भने सोसाइटीमा अरू कुनै पनि विकल्प छैन, त्यो पोलिटिक्सले मात्रै उनीहरूले आफ्नो आइडेन्टिटी क्रिएट गर्न सक्छन्। अनि हजुर र म मिलिसके पछाडि त मसँग भन्दा कतिपय क्वालिटिजहरू प्रकाशजीसँग हुन्छन्, मैले प्रकाशजीको नेतृत्वलाई स्वीकार्नुपर्छ, टिमवर्कमा त जानु पऱ्यो नि, नि त होइन। यो जुन वैकल्पिक शक्ति भनेर हामीले भनिरहेछौँ, म आफैलाई पनि म त्यो आलोचित छु कि हामी वास्तवमा वैकल्पिक शक्ति हौँ कि होइनौँ भन्ने चाहिँ गम्भीर प्रश्न खडा भएको छ। यदि हामी वैकल्पिक शक्ति हुन्थ्यौँ भने यी सबै शक्तिहरू एक ठाउँमा आएर कलेक्टिभली इलेक्सनमा जान सकिन्थ्यो होला, कलेक्टिभली मुभमेन्टमा जान सकिन्थ्यो होला, एउटा कलेक्टिभ फोर्स बनाउन सकिन्थ्यो होला, होइन। तर यो सकिएन नि, तर त्यो त भएन नि, यो त असफलता हो। त्यसैले मलाई के लाग्छ भने मैले यो 4 वर्षमा गरेको पोलिटिक्समा म एक किसिमले असफल पात्र हुँ। तपाईँ जस्तै अरू को असफल पात्र हुन्? सबै जसले वैकल्पिक शक्ति भनिरहेको छन् सबै असफल पात्र हुन्। तर यसको अर्थ ठुल्ठुलो दावा गर्छन् छाती पिटेर कि हामी मात्रै हो, म मात्रै हो, मैले मात्र सक्छु भनेर।
त्यो त गलत हो नि, किनभने हिजोको जस्तो एउटा विश्वेश्वर प्रसाद कोइरालाको समय र एज कस्तो थियो, एउटा करिस्मेटिक लिडर चाहिन्थ्यो। उहाँमा करिस्मा थियो, भिजन थियो, पोलिटिकल थट थियो, ल्याङ्ग्वेज थियो, आर्टिकुलेसन थियो, सबै कुराले एउटा परिपक्व एउटा लिडरको रूपमा स्थापित हुन सक्ने त्यो क्वालिटी भएको मान्छे बिपी कोइराला। या त्योभन्दा पछाडि आएर मदन भण्डारी। बिपीमा जतिको क्षमता उहाँसँग थिएन, तर पिपुलले पत्याए, पिपुलले मदन भण्डारीलाई खुब मन पराए, एउटा क्यारिस्मेटिक लिडरको रूपमा देखियो। अहिलेको समय भनेको करिस्मेटिक लिडर भन्दा ऱ्यासनल लिडर, थटफुल लिडर, एउटा प्रोग्राम दिन सक्ने, पोलिसी दिन सक्ने र प्रब्लमहरूलाई यसरी एड्रेस गर्न सकिन्छ भन्ने भिजन दिन सक्ने, त्यस्ता किसिमका मान्छेहरू मेरो मात्रै भिजनले काम गर्छ, मुलुक ट्रान्सफर्मेसन हुन्छ भनेर कसैले भन्छ भने त्यो त के हो भने उसले न आफूलाई बुझेको न समाजलाई बुझेको, त्यो एकाङ्कीपना हो। अहिले त चटकै लिडरहरू धेरै देखिए नि। एक्ज्याक्टली। सडकमा गयो, कुचो लगायो, मन्दिरमा गयो, टिका लगायो, कुनै कता गयो, नदी सफा गरेको तस्बिर हाल्यो, मतलब चटकै टाइपको क्या। एक्ज्याक्टली, हजुर भने ठिक हो। हामीले राजनीतिलाई यति सजिलो ठान्यौँ कि अलिकति केही गर्यो, इमोसनल ब्ल्याकमेल गर्यो या केही गर्यो अनि चर्चामा आयो, त्यसबाट उता के नै भइहाल्यो। डाक्टर साहब, तपाईँ अमेरिकामा पढेको, स्कलरसिप पाएर त्यस्तो चाहिँ भनौँ न एकदम ठुलो चाहिँ एउटा अवसर पाएर त्यहाँ अमेरिका जस्तो देशमा गएर त्यत्रो ठुलो युनिभर्सिटीमा पढेर नेपालको वरिष्ठ अधिवक्ता भएर बसेर एक हिसाबले हेर्दा सबै पाएको मान्छे हो नि त। हजुर। यो 3-4 वर्ष तपाईँ जुन राजनीति गर्नुभयो नि, यो फोहोर सफा गर्छु र केही न केही गर्न सकिन्छ भनेर, अहिले लाग्छ 4 वर्षको बिचमा कि ओहो यो गलत ठाउँमा हात हालेको छु मैले, मेरो लागि होइन रहेछ यो ठाउँ भनेर? त्यो त लाग्दैन, किनकि समस्या जिउका त्यौँ छन्। समस्याबाट भाग्ने मेरो प्रवृत्ति होइन, म भाग्दिनँ, तर मैले आफूलाई पुनर्मूल्याङ्कन गर्नुपर्छ। जसरी हामी काम गरिराखेका छौँ यो तरिकाले परिवर्तन पनि हुँदैन, समस्याको समाधान पनि हुँदैन। यसको लागि तपाईँले लिएको एजेन्डा नै कतै बाधक त बनेन जस्तो? हजुर। तपाईँहरू यो अहिलेको राजनीतिक प्रणालीको विकल्पमा संवैधानिक राज संस्थाको तपाईँहरू जुन कुरा गरिराख्नु भएको छ, यो मुद्दा नै गलत बोकेछु मैले भन्ने त कतै लागिराखेको छैन? मलाई अझै त्यस्तो लागेको छैन, किनकि मैले जुन राज संस्थाको जुन मुद्दा बोकेँ, मैले भनेको राज संस्था के हो भने त्यो राज संस्थाले राजनीति गर्दैन, राजनीतिभन्दा माथि उठेको हुन्छ, पिपुलको सबरेन्टीलाई स्वीकार गर्छ, पोलिटिकल पावरको सोर्स पिपुल नै हो भन्ने कुरा पनि स्वीकार गर्छ र राज्य शक्तिको स्रोत पनि पिपुल नै हो भन्ने कुरा स्वीकार गर्छ। त्यो भनेको संसदभित्र, पार्लिमेन्टभित्र नागरिकको कित्तामा बस्ने राज संस्था। म यहाँलाई भन्यो फ्रेङ्कली कि मैले राजासँग कुराकानी गर्दाखेरि मेरा यी विचारसँग राजा सधैँ सहमत भइबक्स्यो, तर जो राजाबहादुर, जो दरबार भन्छौँ, राजालाई घेर्ने एउटा दरबार छ, त्यो दरबार सधैँ मेरो विरुद्धमा रह्यो। मैले यो पहिलोचोटि भनिरहेको छु। उनीहरूको भनाइ के रह्यो भने सुरेन्द्रले भने जस्तो शक्तिबिन राजा ल्याएर पनि हुन्छ, अनि उनीहरूलाई शक्तिशाली राजा, उनीहरूलाई शक्तिशाली राजा छ, जबकि आज राज संस्थै छैन देशमा। एक्ज्याक्टली, राजतन्त्रै छैन। उनीहरू शक्तिशाली राजाको ख्वाबमा छ। मतलब उनीहरूलाई एकै मिनट रोक्यो मैले डाक्टर साहब, मतलब उनीहरूलाई दरबारलाई श्रीपेशविहीन भएको, दरबारविहीन भएको अझ हेक्का छैन। अझै पनि उहाँहरूलाई के लाग्छ भने मुलुकमा राजा नै छन्, हामी शासनै गर्छौँ भन्ने किसिमको उहाँहरूको जुन सोचाइ छ त्यो एकदमै बाधक छ। अहिले पनि हाम्रै लालमोहर लाग्छ भन्ने घमण्डले उहाँहरू फुल्नु भएको छ। उहाँहरूले के बुझ्नु भएको छ भने नागरिक एउटा पिपुलको लेभलबाट लिडर जन्मिनुपर्छ भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छैन। दरबारहरू आफैले आफूलाई लिडर ठान्नु भएको छ, जसको म विरुद्धमा रहेँ। मैले पराएन होला तपाईँको कुरा। सायद यो म प्रकाश सरलाई भनौँ, एक किसिमले राजाको एजेन्डा मुलुकमा समाप्त भइसकेको थियो। त्यो एजेन्डालाई पोलिटिकल डिस्कोर्समा, एकाडेमिक डिस्कोर्समा ल्याउने काम मैले र मेरो मित्र बालकृष्णजीले हामीले गऱ्यौँ। आज यो एजेन्डा फोरफ्रन्टमा आइसकेको एजेन्डा छ, धेरै मानिसहरूको साथ र सहयोग छ, तर दरबारियाहरूको सबैभन्दा ठुलो टार्गेटको रूपमा को रह्यो भने त्यो म रहेँ, किनकि मेरो किसिमको राजा उनीहरू मन पराउँदैनन्। मैले भनेको राजाले मन पराउँछन्, राजालाई प्रब्लम छैन,
तर दरबारेहरूलाई प्रब्लम छ। डाक्टर साहब तपाईँले भनेकै जस्तो हिजो मात्र मैले कमल थापासँग कुरा गरेको थिएँ हजुर, राप्रपाबाट। उहाँ राप्रपा नेपाल भन्ने नयाँ दल खोल्नुभयो, त्यसको अध्यक्ष हुनुभएको छ। 3 कारणले नेपालमा राज संस्था फर्कन सम्भव छैन भनेर उहाँले क्याटेगोरिकल्ली 30-35 वर्षदेखि मैले राजा बोकेँ, दरबार बोकेँ, काँध पनि गऱ्यो, मैमाथि पीठमा छुरा हान्ने काम भयो भनेर उहाँले 3 कारण। एउटा पब्लिकसँग उहाँको सम्बन्ध पातलियो, दलहरूसँग सम्बन्ध उहाँले सुधार गर्नु भएन, र भारतको ज्यादै नै बढ्ता भर पर्नुभयो। त्यसकारण यी 3 कारणले राज संस्था फर्कँदैन नेपालमा भनेर उहाँले यही टेबलमा जहाँ अहिले तपाईँ बस्नु भएको छ बोलेर जानुभएको छ। यसमा तपाईँको सहमत? होइन, उहाँको कतिपय तर्कहरू ज्यादै महत्त्वपूर्ण तर्क छन्, तर उहाँको फल्ट लाइन कहाँनिर छ भने अहिले महाराज धिराजलाई हामीले बुझ्नुपर्छ। उहाँ कुनै एउटा पोलिटिकल पार्टीलाई बोकेर हिँड्ने, कसैलाई आफ्नो पछाडि लगाउने र पोलिटिकल म्यानेजमेन्ट गर्ने, माइक्रो म्यानेजमेन्ट गर्ने पक्षमा होइसिन्न। यो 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 तपाईँ के को आधारमा भन्नुहुन्छ? मेरो आफ्नो अनुभवको आधारमा। उहाँको अनुभव के रहेछ भने डाक्टर साहब यो कुरालाई यो विगतमा कन्टिन्यू गर्छु, तर म सानो कुरा जोडिहालेँ। प्लिज। यो 200-300 मान्छे माइती घर मण्डलामा आउने र तिनले राजा आऊ देश बचाऊ भन्ने यो जात्रा गरेर राजा आउँदैन, कमल थापाले भनेको कुरा मैले तपाईँलाई सुनाउँदैछु। उहाँले भनेको कुरा ठिक हो, र तिनलाई फन्डिङ पनि निर्मल निवासले गरिरहेको छ भन्ने उहाँको दावा छ। अच्छा, अब उहाँ अन रेकर्ड बोलेको कुरा बोल्दैछु मैले। म 4 वर्षसम्म यो मुभमेन्टमा रहेँ, मैले 1 पैसा पनि लिएको छैन, मलाई दरबारका मान्छेले दिएका पनि छैनन् होइन। हामी बालकृष्णजी र मैले हाम्रो गोजीको पैसा हामीले जति सक्थ्यौँ खर्च गऱ्यौँ, जहाँसम्म मुभमेन्टलाई पुर्याउनु पर्थ्यो जति सक्थ्यौँ हामीले गऱ्यौँ। विगत 1-2 महिनादेखि 1 महिना भयो होला मैले 1 पैसा नि खर्च गरेको छैन, बालकृष्णजी गरिरहनु भएको छ होइन। त्यसले हामी यो कुरा पत्याउँछौँ। गोजीको पैसा चाहिँ किन खर्च गरिराख्नु भएको छ तपाईँहरू? हामी एउटा यो मुलुकलाई साँच्चै नै करप्सनले कहिलेको अघिको हजुरको जुन क्वेसन थियो नि, मलाई अहिले के लाग्छ भने यो मुलुकमा राज संस्थाको एजेन्डा चाहिँ के हो भने मुलुकको आवश्यकता हो, मन पराउने र नपराउने कुरा होइन। हेड अफ द स्टेट चाहिँ एउटा न्युट्रल एजेन्सी हुनुपर्छ, त्यसले कुनै पोलिटिकल आइडियोलोजी र पोलिटिकल पार्टी। तर यो हेड अफ द स्टेट न्युट्रल हुनुपर्छ भन्ने कुरामा डाउटै रहेन, यसमा विवादै रहेन। यो तपाईँको कन्भिक्सनको कुरा हो कि यो थोपरिएको एजेन्डा हो? एकदमै कन्भिक्सनको कुरा हो। मैले यही कन्भिक्सन बोकेर नै वास्तवमा मैले राजालाई पनि यही कुरा भने। र हजुरले भनेको कुरा हामी किन पैसा खर्च गरिरहेको छौँ भने आफ्नो कन्भिक्सन, यो मुलुकको सबभन्दा ठुलो समस्या। म वास्तवमा राजा आउनु र नआउनु मेरो उद्देश्य होइन। मेरो उद्देश्य चाहिँ यो मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचारको अन्त्य हुनुपर्छ। राज संस्था आयो भने भ्रष्टाचार अन्त्य हुन्छ? त्यसमा अलिकति सहयोग हुन्छ। किन सहयोग हुन्छ भने अहिलेको जुन भ्रष्टाचारको सबभन्दा ठुलो प्रोटेक्सन कसले गरेका छन्? पोलिटिक्स र पोलिटिसियनले जो पावरमा छन्, र उनीहरू सबै एकअर्कालाई प्रोटेक्सन गर्छन्। काङ्ग्रेस भए पनि, कम्युनिस्ट भए पनि, जुनसुकै पार्टीको होस्, तर राज्यलाई दोहन गर्ने मामलामा एकअर्कासँग उनीहरू मिल्छन्। तर क्रमिक सुधार पनि हुँदै आछन्। जस्तो यो आवधिक निर्वाचन त हो नि, त स्थानीय तहको निर्वाचन। यो निर्वाचनमा मैले देखिराखेको छु कतिपय मानिसलाई चार्ज लाग्यो विभिन्न किसिमका, कसैलाई चोरीका, कसैलाई दुर्व्यवहारका, यस्ता थुप्रै आरोपहरू लागे। पार्टीहरू सचिएर त्यसलाई विथड्र गर्नसम्म बाध्य भएका छन्। यो सुधार हो नि डाक्टर साहब? अनि यो एकदमै राम्रो सुधार। तर यो सुधारको पछाडि त हजुर हामी सबैको भूमिका छ नि, पार्टीको मात्रै होइन। जुन सोसाइटीमा मुभमेन्ट भयो, भ्रष्टाचारको विरुद्ध जुन मुभमेन्ट भयो, एकाडेमिक्सहरूले बोले लेखे, ओपिनियन मेकरहरूले बोले लेखे, सबतिरबाट जुन सोसाइटीबाट जुन प्रेसर भयो त्यसको रिजल्ट हो नि। पोलिटिकल पार्टीले आफै एउटा आइसोलेसनमा बसेर गरेको काम होइन, यो सोसाइटीको रिजल्ट हो। भनेपछि यो रेगुलर प्रोसेसले नै यो एक किसिमको इभोल्युसन ल्याउँदो रहेछ। यसलाई मानौँ न डाक्टर साहब, हामी किन रिभोल्युसनको पछाडि जाने? अनि दुईटै प्रक्रियाबाट जान सकिन्छ। इभोल्युसन राम्रो प्रक्रिया हो, तर टेक्स टाइम, लामो समय लाग्छ। हामी छिट्टै खोजिरहेका छौँ परिणाम त कस्तो छ भने 30 वर्षको हाम्रो लाइफ साइकललाई हेरौँ, 30 वर्षमा दक्षिण एसियाली अरू मुलुकहरूले जति विकास गरे, उनीहरूको आर्थिक वृद्धि दर जुन रह्यो, जीडीपी जसरी विकास गरे, एजुकेसन सेक्टरमा हाम्रो 30 वर्ष करिबन हामीले खेर फाल्यौँ, हामी धेरै पछाडि पऱ्यौँ।
त्यसले समय पनि एउटा मान्छेको जीवनमा मुलुकको जीवनमा नै महत्त्वपूर्ण हुन्छ। यदि यो 30 वर्षलाई हामीले साँचो अर्थमा मुलुकको हितमा प्रयोग गर्न सकेका भए सायद इभोल्युसनको विकल्पै हुँदैन थियो। रिभोल्युसनमै जाने हो भने पनि यो 30 वर्षको बिचमा थुप्रै एजेन्डाहरू उठे, थुप्रै पार्टीहरू जन्मिए, थुप्रै पार्टीहरू विसर्जनमा पनि गए। राइट। माओवादीलाई नै सम्झनुहोस्, उसका मुद्दाहरूलाई, एजेन्डाहरूलाई, उसको काम गर्ने तरिकालाई, उसको सङ्घर्षको नेचरलाई सम्झनुहोस् न डाक्टर साहब। यसो सम्झिँदा त तास खेल्ने मानिसलाई पनि उनीहरूले दण्ड दिएका थिए, बहुविवाह गर्नेहरूलाई उनीहरूले दण्ड दिएका थिए, रक्सी चुरोट आदि इत्यादि खानेहरूलाई उनीहरूले दण्ड गरेका थिए। एजेन्डाको हिसाबले हेर्ने हो भने त उनीहरू कति प्रगतिशील थिए नि त डाक्टर साहब। तर आज हेर्नुहोस् त, अब एजेन्डा, यस्ता मुद्दा, यस्ता नारा, यस्ता घोषणापत्रहरूमा अझै रणभुल्ल हुने समय छ र? एकदमै छैन। किनभने उहाँहरूले जुन यी सानातिना फङ्सनल कामहरू गर्नुभयो त्यो राम्रो थियो, तर त्यसलाई उहाँहरू सत्तामा आइसकेपछि क्यारी गर्न सक्नु भएन। त्यहाँनिर एउटा ठुलो ग्याप देखा पर्यो। सत्तामा आइसके पछाडि अहिले भनौँ न, नेपाली काङ्ग्रेस र माओवादीको बिचमा फङ्सनल एस्पेक्ट्समा के फरक छ र? हो, उहाँहरू एउटा कम्युनिस्ट पार्टी हो, युद्ध गरेर 17,000 मान्छे मारेर आएको, ब्लड सेडबाट आएको। नेपाली काङ्ग्रेस पनि कुनै समय ब्लड सेडमा थियो, तर पछिल्लो समय ब्लड सेडमा छैन। तर अहिले आएर हेर्दाखेरि उहाँहरूको बिचमा न पोलिटिकल भ्यालुज प्रति कोही कन्सियस नै छ, न उहाँहरूको पोलिटिकल एउटा गोलमा नै उहाँहरू कन्सियस हुनुहुन्छ। कहीँ पनि ग्याप देखिँदैन। सत्ता नै सबै कुरा हो र सत्ताका लागि उहाँलाई जोड्ने सेतु नै सत्ता बन्यो। सत्ता हो। यदि प्रकाशजी त्यसको लागि बाधक हुनुहुन्छ भने अरू सबै मिलेर प्रकाशजीलाई हराउनु पर्यो। यो चाहिँ हाम्रो के भने पोलिटिकल गोल भयो। जबकि भ्यालुलेस पोलिटिक्स अहिले नेपालको जुन पोलिटिक्स देखिएको छ, यो चाहिँ थटलेस भ्यालुलेस पोलिटिक्समा हामी गयौँ। यसका राम्रा र नराम्रा दुईटै पक्ष हुन्छन्। यसको राम्रो पक्ष के हुन्छ भने यसले एउटा ट्रान्जिसन, यस्तो ट्रान्जिसन ल्याउन सक्छ कि अब मुलुकमा 2 या 3 पार्टीभन्दा धेरै पार्टीहरू टिक्नै नसक्ने अवस्था आउँछ। त्यसैले यो किसिमको जुन पोलिटिकल मेन स्ट्रिमिङ हुन्छ, थोरै पार्टी भनेको पार्टीहरूमा अब एक किसिमको पोलराइजेसन हुँदै जानेछ। हो। तपाईँले देखेको चित्र कस्तो छ? पोलराइजेसन हुँदाखेरिको चित्र कस्तो हुनेछ? अब एउटा चित्र चाहिँ नेपाली काङ्ग्रेसलाई जतिसुकै गाली गरे पनि, जतिसुकै भने पनि नेपाली काङ्ग्रेस यो मुलुकको राजनीतिक एउटा पृष्ठभूमिबाट, नेतृत्वबाट बाहिरिन सक्दैन। कुनै न कुनै रूपमा रहन्छ। ऊ एउटा ब्लक बन्छ, एउटा बिल्डिङ ब्लक हो। एमाले कम्युनिस्टहरूमा, लेफ्टहरूमा सबैभन्दा मजबुत छ अहिले। पछि के हुन्छ थाहा छैन मलाई। र सायद लेफ्टहरू त्यहाँ पोलराइजेसन हुन सक्ने सम्भावना मैले देखिरहेको छु। दोस्रो ब्लक यो बन्छ। तेस्रो ब्लक एउटा रिजनल पार्टीको रूपमा जुन मधेसवादी पार्टीहरू आएका थिए तराईबाट, उहाँहरूमै अहिले डिसइन्टिग्रेसन आएको छ। तर यो लोकल इलेक्सन पछाडि उहाँहरूमा इन्टिग्रेसनको प्रोसेस सुरु हुन्छ जस्तो लाग्छ मलाई। किनकि पार्लियामेन्ट्री इलेक्सन सजिलो छैन। कि त उहाँहरू काङ्ग्रेसमा जानुपर्छ या त एमालेमा जानुपर्छ, अदरवाइज अर्को एउटा ब्लक बनाउनुपर्छ। तेस्रो ब्लक त्यो हुन्छ जस्तो लाग्छ। चौथो ब्लक चाहिँ हामी विकल्प दिन्छौँ भन्नेहरू, सानातिना सबै, इन्क्लुडिङ राप्रपा। दुइटै राप्रपा सबै। अब एउटा राप्रपा त सायद कमलजी मोरलेस उहाँले राजाको एजेन्डा छोडिसक्नु भएको छ। हिन्दू धर्मको एजेन्डा एमाले भित्र पनि थुप्रै मान्छेहरू हिन्दू धर्मको एजेन्डामा पोजिटिभ देखिन्छन्। सायद उहाँहरूको सहकारी त्यतितिर हुन सक्छ। लङ टर्ममा उहाँहरू छुट्टै पार्टीको रूपमा रहन सक्नुहुन्न। तर उहाँले होइन भन्नुभयो। अहिले त होइन भन्नु होला, तर लङ टर्म भनेको 2 महिना 2 वर्षको कुरा होइन। यो इलेक्सन अर्को इलेक्सनसम्ममा धेरै पार्टीहरू विलय भएर मर्ज हुने प्रक्रियामा गइसकेको हुन्छ। त्यसैले विकल्प दिन्छु भन्ने हामी जस्ता पार्टीहरू सबै भनौँ न, ले अर्को एउटा वैकल्पिक पार्टी बनाउने उदारता देखाए। म नै नेता हुँ र म नै नेतृत्वमा रहनुपर्छ भन्ने कुरा त्याग्न सफल भए र अर्कोको लिडरसिपलाई स्वीकार गर्न तयार भयो भने अर्को एउटा पोलिटिकल फोर्स त्यो बन्छ। यो पोलराइजेसनको एउटा यसमा एउटा प्रश्न, अघि न वैकल्पिक शक्तिको हामीले कुरा गर्दाखेरि बाँकी राखेको एउटा प्रश्न छ, त्यसपछि म अघि अर्को प्रश्नमा जान्छु। काङ्ग्रेसमा, एमालेमा, माओवादीमै पनि भन्नुहोस्,
यिनीहरूमा एउटा नेतृत्वको लोभ हुने कुरालाई स्वाभाविक मान्न सकिन्छ। स्वाभाविक मैले यस कारणले भने कि ठुलो पार्टी छ, ठुलो सङ्गठन छ, उनीहरू बारम्बार सत्तामा जाने अवसरहरू भर्याङहरू पाइरहन्छन्। यस कारणले तछाड मछाडको कुरालाई मैले स्वाभाविक भनेको। त्यो तछाड मछाड स्वाभाविक अस्वाभाविक त्यो अलग बहस गरौँला। तर तपाईँको पार्टी भन्नुहोस्, मिश्रजीको पार्टी भन्नुहोस्, अर्काजीको पार्टी भन्नुहोस्, यी साना जीहरूको पार्टी छ, अहिले सत्तामा पुगेका पनि छैनन्, संसदमा उपस्थिति पनि छैन, प्रदेशमा पनि कमजोर उपस्थिति छ, स्थानीय तहमा जितेकै छैन। फेरि अघि तपाईँ जोड दिएर भनिराख्नु भएको छ नि, एउटाले अर्काको नेतृत्व नस्वीकार्ने, अर्कोले अर्काको सङ्गठनलाई नस्वीकार्ने, मतलब यो चाहिँ बुझिने क्या मैले, यो हीन भावना बुझिने क्या मैले। होइन, त्यहाँभित्र हीन भावना भन्दा पनि सत्तालोलुपता छ। तर उनीहरू सत्तामा पुगेकै छैनन्, पुग्ने फेरि त्यो वातावरण पनि छैन। र पनि यसले के देखाउँछ भने जसलाई हामीले वैकल्पिक शक्ति भनिरहेछौँ नि, त्यो वैकल्पिक शक्ति नै होइन। त्यसैले मैले मेरो आफ्नै पोलिटिकल प्रोसेस र पोलिटिकल लाइफलाई म समीक्षा गर्ने अवस्थामा छु अहिले। र मलाई लाग्छ यिनीहरूले किन वैकल्पिक शक्ति भनेर आफूलाई दावा गर्दै आएका रहेछन् त। त्यसैदेखि हामी विकल्प दिन्छौँ भन्ने उत्साह देखियो, त्यो उत्साहका साथ हामी सबै आयौँ भनौँ न। तर त्यो विकल्प दिनका लागि जुन पोलिटिकल थट चाहिन्थ्यो, जुन पोलिटिकल अर्गनाइजेसन चाहिन्थ्यो, सोसल सपोर्ट चाहिन्थ्यो, त्यो सबै कुरा त भएन। जस्तो मिश्रजीकै कुरा लिने हो नि, मिलनजी र मिश्रजीको बिचमा सुरुमा त्यो पार्टी मिलाइदिने काम मैले गरेँ। उज्जवलजी हुँदाखेरि उहाँहरू फुट्नुभयो, फेरि मिल्नुभयो, फेरि फुट्नुभयो। आखिर मिश्रजीले त मिलनजीलाई टलरेटै गर्न सक्नु भएन। यो त वैकल्पिक राजनीति होइन नि। आफूसँग विचार नमिल्न साथ टलरेट गर्न सकिँदैन भने त्यहाँ कसरी वैकल्पिक राजनीति हुन्छ र। मैले उहाँ मिश्रजीलाई मात्र भने, हामी सबैमा यो प्रब्लम छ। तर मिश्रजीको तपाईँको फेरि सोच त उस्तै खालको, इभन राप्रपासम्म पनि जाउँ है। हजुर हजुर, उस्तै मिल्दोजुल्दो देखियो नि डाक्टर साहब। फेरि म हजुरलाई भनौँ, मैले बुझेको कुरा के हो भने मुलुकको लागि होइन कि आफूलाई सत्तामा पुर्याउनको लागि राजनीति भइरहेछ। म एउटा क्लियर कुरा भनिदिउँ, मैले यो विरोध गरे होइन कि चुनावबाट राप्रपाको एजेन्डा बनाए त राजा हिन्दू धर्म होइन हो मुख्य एजेन्डा। चुनावबाट राजा आउँछन् आउँदैनन्, यो त प्रत्येकले बुझिया छ नि। चुनावबाट हिन्दू धर्म आउँछ आउँदैन, यो त सबैले बुझिया छ। तर किन उहाँहरू चुनाव केन्द्रित हुनुहुन्छ त? चुनावबाट जबकि यी एजेन्डा नै स्थापित हुँदैन भने उहाँहरूले त खालि मार्क्सलाई झुक्याइरहनु भएको छ र आफू सत्तामा पुग्नको लागि एजेन्डालाई भर्याङ बनाउनु भएको छ। यसले के देखाउँछ भने एजेन्डाप्रतिको पोलिटिकल थट र भ्यालुजप्रतिको राजनीति नै मुलुकमा हरायो। अहिलेको राजनीति कसरी जसरी पनि जित्ने, जोसँग जहाँ मिलेर हुन्छ त्यसरी जित्ने। त्यसैले यो पोलिटिकल थटको लडाइँ होइन, भ्यालुजको लडाइँ होइन कि जितको लडाइँ भयो, जसरी पनि जित्नुपर्छ। यसले के देखाउँछ भने आज हाम्रो राजनीति चाहिँ एकदमै ठुलो क्राइसिसमा छ। यो क्राइसिसले एउटा राम्रो पक्ष के ल्याउँछ भने अब धेरै दलहरू मिलेर पोलराइजेसन भएर दुई चारवटा मजबुत दलहरू बन्ने एउटा त्यो राम्रो पक्ष आउन सक्छ। अर्को के हुन सक्छ भने समाजमा एउटा ठुलो निराशा आउँछ, धेरै राजनीति गर्ने मान्छेहरू राजनीतिबाट बाहिरिन्छन् र इनर पार्टी स्ट्रगल सुरु हुन्छ र इन्टर पार्टी स्ट्रगलबाट चाहिँ नयाँ नेतृत्व आउँछ। अर्को पोजिटिभ साइड मैले देखेको। नेगेटिभ साइड यी केही पनि हुन सकेन भने मुलुकले एउटा पोलिटिकल चेन्जको कोर्समा मुलुक जान्छ। तर कसरी जान्छ यो चाहिँ म अहिले भन्न सक्ने अवस्थामा छैन। पोलिटिकल चेन्जमा पनि यो प्रणाली विस्थापनको मुद्दा अहिले जोडतोडले त उठेको छैन नि डाक्टर साहब, उठाउने शक्ति पनि देखिएको छैन। हो, यसलाई वास्तवमा उठाउने प्रणालीको चेन्ज उठाउने हामीहरू थियौँ। तर हामीले जुन आन्दोलन गऱ्यौँ, हाम्रो आन्दोलनमा त पिपलले त हामीलाई साथ दिएन। यो त तथ्य हो नि। होला हामीले पैसा खर्च गरेर बसका बस मान्छे ल्याउन चाहेनौँ, हामीसँग पैसा पनि थिएन, हामी त्यो पोलिटिक्समा हामी गएनौँ पनि। हामी के चाहन्छ साँच्चै नै आफ्नो मुलुकको पोलिटिकल प्रोसेसमा पिपुल आफै पार्टिसिपेट हुनुपर्छ र पिपुलले जब पोलिटिक्स ओन गर्दैन तबसम्म पिपुलले ओन नगरेको चेन्जको कुनै अर्थ छैन। तपाईँहरूले जुन यो पोलिटिकल चेन्जको लागि भनेर एउटा एजेन्डाको रूपमा एमसिसीलाई एउटा मुद्दा बनाउनु भएको थियो नि, प्रदर्शन गर्ने, विरोध गर्ने र यस मार्फत नै पब्लिकलाई एउटा एक किसिमको प्रोटेस्टमा ल्याउने तपाईँहरूको जुन भित्री चाहना थियो त्यो पनि त सफल भएन? भएन, एकदमै भएन। हामीले जुन बानेश्वरमा प्रोटेस्ट गऱ्यौँ, मूलत म एक्नोलेज गर्छु विप्लवजीकै मानिसहरू धेरै थिए
त्यहाँ राष्ट्रवादीहरू थिए, हाम्रा साथीभाइहरू पनि थिए, तर बहुत थोरै थिए। किन मानिसहरू एमसिसीको विरुद्धमा आएनन् त, एक ठाउँमा आउन सकेनन् त? यसले के देखाउँछ भने या त पिपल एकदमै फ्रस्ट्रेट छ, उसलाई कुनै कुरासँग कुनै पनि परिवर्तनसँग केही सरोकारै छैन, जेसुकै भए पनि केही पिपलको त्यो कन्सर्नको विषय नै बनेन। अर्को कुरा होइन, फेसबुकमा लेख्ने, कोठामा बसेर विरोध गर्ने, म किन जानेर, अर्कोले गरिदिन्छ, अर्कोले गर्दै ठिक छ, मैले रिस्क नलिने भन्ने त्यो प्रवृत्ति। यी विभिन्न कारणले गर्दाखेरि जुन किसिमले हामीले एमसिसीको बारेमा मलाई लाग्छ, म जति गाउँ गाउँमा गएको छु, मधेसका कुना कुनामा गएको छु, पहाडमा गएको छु, मैले एक्सपेक्ट नै नगरेको मान्छेले एमसिसीको बारेमा जानकारी राखेको छ। त्यो उसको विरुद्धमा छ, कति बुझेर विरुद्धमा छ, कति नबुझेर चाहिँ तर एमसिसीको विरुद्धमा छ होइन। तर यत्रो जनमत बनिसके पछाडि त एमसिसीको विरुद्धमा ऊ आउनु पर्थ्यो नि त, आफ्नो एउटा मोरल ड्युटी त उसले आएन नि। यसले के देखाउँछ, राजनीतिक पार्टीहरूलाई पनि एउटा के विश्वास रहेछ भने यो मण्डलामा विरोध गरेर केही हुनेवाला छैन, हामीले भनेपछि हुन्छ भन्ने उनीहरूलाई आत्मविश्वास रहेछ नि। त्यो आत्मविश्वास त उहाँहरूलाई थिएन, किनभने अहिले पनि हेरौँ, उहाँहरू जसरी इलेक्सनको प्रचार प्रसारमा गइरहनु भएको छ, उहाँहरू साँच्चीकै कोर ठाउँमा पुग्न सकिरहनु भएको छैन। काठमाडौँमै पनि विभिन्न ठाउँमा रेजिस्टेन्स उहाँहरूले भोग्नु भएको छ। महिलाहरूले कतिपय ठाउँमा महिलाहरूले तिमी भोट माग्न आउने, हामीलाई पानी 4 वर्षदेखि हामीले खान पाएको छैनौँ, किन भोट माग्न आउँछौ भनेर महिलाहरू उठेका छन्। भनेको अहिले बनेको गठबन्धनलाई हेरेर तपाईँले यो विश्लेषण गर्नुभएको डाक्टर साहब? त्यो मात्रै होइन हजुर, हिजोदेखि नै जस्तो भनौँ न, एमाले नै सत्तामा थियो, या हिजोका 3टा घटक भनौँ न, अहिले देखिएका माधव नेपाल, प्रचण्ड, ओली, उहाँहरू सत्तामा हुनुहुन्थ्यो, उहाँहरूले पनि त डेलिभरी दिन सक्नु भएन नि। उहाँहरूको पालामा पनि ओम्नी काण्ड घट्यो, इभन कोभिडको सुईसम्ममा भ्रष्टाचारका कुराहरू आए, धेरै कुराहरू भयो नि। अब यसले के देखाइरहेको छ भने पोलिटिकल लिडरसिपमा कन्फिडेन्स छैन, लेभल अफ कन्फिडेन्स एकदमै कम छ। उहाँहरूले पनि पिपुलले हामीलाई सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा विश्वास छैन। सँगसँगै उहाँहरू के चाहिँ बुझिरहनु भएको छ नि, होइन हामीलाई विश्वास नगरी हाम्रो विरुद्धमा अहिले ठुलो लाखौँको जनमानस आएर हामीलाई सत्ताबाट हटाइ चाहिँ हाल्दैन है, त्यो कुरामा पनि उहाँहरू ढुकाउनुहुन्छ। त्यसमा चाहिँ उहाँहरू ढुकाउनुहुन्छ। नेपालको प्रणाली विस्थापन हुने बेलामा जहिले पनि 2टा शक्ति जुझ्ने र तेस्रो शक्ति उदय हुने हाम्रो पोलिटिकल हिस्ट्री हामीले हेर्दै आयो भने त्यो देखिन्छ। मैले समय अभावको कारणले सबै कुराहरू भनिनँ, किनभने 7 सालदेखि 46 सालसम्म, अस्ति 62-63सम्म हेऱ्यो भने यो कुरा सर्लकै बुझिहालिन्छ, लामो व्याख्या गर्नुपर्ने विषय नै छैन होइन डाक्टर? छैन। यो पटक नि यो डेलिभरी दिएन, करप्सन बढ्यो, नेताहरू असफल भए, पब्लिकमा फ्रस्ट्रेसन छ, यो जुन चिजहरू तपाईँ भन्दै हुनुहुन्छ नि, विकल्प के त? प्रश्न त त्यति छ र विकल्प छैन। अब सबभन्दा पहिलो कुरा, यदि हामी साँच्चै मुलुकलाई माया गर्छौँ भने हामी विकल्प दिन्छौँ भन्नेहरूले हामी असफल भयौँ, हामीले गल्ती गऱ्यौँ, अब हाम्रो सुध्रिनुपर्छ र यो सुध्रिने मोडालिटी चाहिँ यो हो भन्ने कुरा हामीले पब्लिकली कन्फेस गरेर नयाँ बाटोमा हामी जान सक्यौँ, पिपुलले विश्वास गर्ला, अन्यथा गर्दैन। तपाईँले अहिले जुन भन्नुभयो नि, एमसिसीको विरोध गर्ने, कालापानीदेखि लिम्पियाधुरासम्मको हाम्रो जमिनको प्राप्तिको लागि सङ्घर्ष गर्ने, ती हाम्रा सबै मित्र हुन् भनेर। भ्रष्टाचारको विरुद्धमा यसको मतलब तपाईँहरूको मित्र विप्लवजी पनि पर्नुभयो? हो, निश्चित रूपमा सहकार्य पनि चलिराखेको छ होइन। विप्लवजीहरूको जुन हिजोको भायोलेन्सको कुरा थियो त्योसँग हाम्रो विमति छ। उहाँहरू अब भायोलेन्सबाट नन भायोलेन्समा आइसक्नुभयो, त्यसलाई हामीले स्वागत गऱ्यौँ। मैले उहाँको खुला मञ्चको प्रोग्राममै गरेर मैले सम्बोधनै गरेँ। उहाँहरूसँग हाम्रो सहकार्य छ, हाम्रो धेरैसँग सहकार्य छ। तर तपाईँहरूको जुन विशिष्ट एजेन्डा छ नि, हजुर, हिन्दू धर्म र संवैधानिक राज संस्थाको, यो दुवै मुद्दामा त उहाँहरू सहमत हुनुहुन्न होला। उहाँहरूको एउटा सफ्ट रूपमा उहाँ विरुद्धमा पनि हुनुहुन्न। के विप्लवजी राज संस्थाप्रति सफ्ट हुनुहुन्छ? होइन, नारायणमान बिजुक्से सफ्ट हुनुहुन्छ। यसबाट के देखिन्छ भने सिपी मैनाली वकालतै गरिरहनु भएको छ, सिपी गजुरेल खुलेरै बोलिरहनु भएको छ पक्षमा हो नि। सिपी गजुरेलले सहकार्य गर्न सकिन्छ, राष्ट्रवादी शक्ति छ भनेर त खुलेरै बोल्नु पनि। यसको मतलब विप्लवजी पनि, मोहन वैद्यले त्यसलाई पनि एउटा शक्ति मानेर सहकार्य गर्न सकिन्छ राष्ट्रियताको मामला भनेर बोल्नु भएको छ। विप्लवजी मैले बुझेसम्म उहाँ राष्ट्रियताको सवालमा राष्ट्रवादी शक्तिहरूसँग सहकार्य गर्न तयार हुनुहुन्छ। राज संस्थाप्रति सफ्ट हुनुहुन्छ त उहाँ? मैले बुझेको त्यही हो, सफ्ट हुनुहुन्छ भन्ने मैले बुझेको हो।
तर मैले उहाँको कुरा त मैले भन्न त मिल्दैन। तर तपाईँको बुझाइ, मेरो तपाईँको अन्डरस्ट्यान्डिङ उहाँ Right. सफ्ट हुनुहुन्छ। हजुर। Okay. भनेपछि र तपाईँ सफ्ट हुन जरुरी छ। मेरो भनाइ चाहिँ के हो भने तर राज संस्था फिर्ता गर्ने हो भनेदेखि त विप्लवजी सफ्ट भएर भएन नि। पुग्दैन। कङ्ग्रेस सफ्ट हुनु पर्यो, माओवादी सफ्ट हुनु पर्यो, नेकपा एमाले सफ्ट हुनु पर्यो। क्याटेगोरिकल्ली भनिदिनुहोस्, शेरबहादुर देउवा सफ्ट देख्नुहुन्छ? म देख्थिनँ, म देख्थिनँ। केपी ओली? केपी ओली पनि म देख्थिनँ। पुष्पकमल दाहाल प्रचण्ड? म देख्थिनँ। अहिलेको जुन पोलिटिकल लिडरसिप छ नि ठुलो पोलिटिकल पार्टीको, उहाँहरू यही सिस्टमलाई टिकाउनका लागि नै उहाँहरू लागिरहनु भएको छ। उहाँहरू मोनर्कीको र स्वयं डाक्टर साहब, यो चाहिँ अब मैले अलिकति क्याटेगोरिकली नै कुरा गरौँ। तपाईँले 2-4 चोटि राजासँग प्रत्यक्ष संवाद गर्नुभएकै नाताले यो कुरा चाहिँ प्रकटै गर्नुहुन्छ। स्वयं पूर्व राजा ज्ञानेन्द्र पुनः राजा भएर नारायण हिटीमा आएर राजदण्ड बोकेर श्रीपेश लगाएर महाराज धिराज हुन तयार छन् या व्यापारमै उनलाई खुसी छ? उहाँ हिजोको रूपमा शासन गर्ने राजाको रूपमा आउन तयार भइरहेको छिन्न। सबै पोलिटिकल पार्टिज र पिपलहरूले राज संस्था आवश्यक छ भन्ने कुरा युनानिमसली त्यो पोलिटिकल जनमत तयार भयो भने उहाँ आउन चाहनुहुन्छ। तर विभाजित राजनीतिक मानसिकतामा समाजलाई विभाजित बनाएर, राजनीतिक रूपमा विभाजित बनाएर र एउटा राजनीतिक द्वन्द्व सृजना गरेर उहाँ आउन चाहनुहुन्न। आजको परिस्थितिमा फर्किने सम्भावना त्यसै छैन? म त्यसो त भन्दिनँ, किनकि मुलुकको जुन क्राइसिस जसरी डिपन भइराखेको छ, उहाँ अहिले जसरी भारतको भ्रमण गर्नुहुन्छ, कहिले पूर्वी नाका हुँदै, कहिले कुन नाका हुँदै, कहिले डाइरेक्ट फ्लाइटबाट भारतमा, र कमल थापाले हिजो भन्नुभयो कि भारतको बढ्ता नै भर पर्नुभयो भनेर। साँच्चीकै उहाँ भारतले मलाई फिर्ता ल्याइदिन्छ, मेरो वंश परम्परालाई धानिदिन्छ भन्ने विश्वासमा हुनुहुन्छ? हुनुहुन्न। उहाँ नेपाली पिपुलले नै, नेपाली पिपुलकै ओनरसिपमा रहन चाहनुहुन्छ। उहाँ विदेशी शक्तिसँग साँठगाँठ गरेर या उनीहरूको सहयोग लिएर त्यो त उहाँलाई त्यो चाहनुभएको भए त राज संस्थै जाँदैन थियो। उहाँले विदेशी शक्तिको भर नपरिकन अथवा तिनीहरूको टेको नलगाइकन नेपालमा राज संस्था फर्कन सम्भव छ? सम्भव छ, पिपुलले चाहेको खण्डमा। र अहिलेको राजाको हामी जुन भूमिका गतिविधिहरू देख्छौँ, उहाँ एकदमै पिपुलप्रति मात्रै विश्वास गरिरहनु भएको छ। उहाँले विदेशी शक्ति, कमल थापाजीले जे भन्नुभयो सायद त्यो उहाँको बुझाइ होला, तर मैले जति बुझेको छु उहाँ विदेशी शक्तिको आडमा या भरोसामा राज संस्था फर्काउने पक्षमा हुनुहुन्न। यो देश अघि तपाईँले भन्नुभयो नि अफगानिस्तान पछिको दोस्रो गरिब देश। हजुर। कन्ट्राडिक्सन कस्तो छ भने डाक्टर साहब, यो दक्षिण एसियाकै खुसी देश पनि हो क्या फेरि? हो नि। भ्रष्टाचारले चाहिँ एकदम छिया पारेको छ, फेरि हिरामा किरा परेको भन्छ नि। राइट। तपाईँको विचारमा भ्रष्टाचारीलाई हुनुपर्ने कारबाही कस्तो हो? तपाईँ अब किनभने एकदम वरिष्ठ अधिवक्ता भएको हुनाले कानुनको परिधिभित्रबाट रहेर कारबाही गरेर कारबाहीकै पक्षमा हुनुहुन्छ कि योभन्दा एक्स्ट्रा अर्डिनरी केही चिज चाहिन्छ भन्दै हुनुहुन्छ? अनि हामीले पटक पटक भनेका छौँ भ्रष्टाचारका 6वटा स्रोत छन्। त्यो 6वटा स्रोतको समाधान के हो मैले यहाँकै कार्यक्रममा पनि बोलेको छु। तर छोटकरी यहाँभन्दा पोलिटिकल लेभलमा पञ्चायतकालदेखि आजसम्म सत्तामा बसेका सबै व्यक्तिको सम्पत्तिको छानबिन गरिनुपर्छ। उच्चतरका कर्मचारीको सम्पत्तिको छानबिन गरिनुपर्छ। न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरिनुपर्दछ। र त्यो सम्पत्ति कमाउने स्रोत, उचित स्रोत नभइकन कमाएका सम्पत्तिहरू राज्यले जफत गर्नुपर्दछ। त्यसलाई गरिबी निवारण, शिक्षा, स्वास्थ्य र रोजगारीमा लगाउनु पर्दछ। र जसले गलत रूपमा भ्रष्टाचार गरेर घुस खाएर या सत्तालाई बङ्ग्याएर या सत्ताको दुरुपयोग गरेर कमाएका छन् तिनीहरूमाथि कानुन बमोजिम कठोर सजाय हुनुपर्छ। यो मान्छे मरेपछि घाटमै जान्छ भने जस्तो। राइट। भ्रष्टाचार कहाँ छ र कति छ भन्ने कुरा चाहिँ जब अदालतमा मुद्दा पर्छ नि डाक्टर साहब, हजुर, त्यसपछि थाहा हुन्छ नि। राइट। हाम्रा चाहिँ अधिवक्ताहरूले, वरिष्ठ विद्वान अधिवक्ताहरूले जब केसहरू लिनुहुन्छ, योसँग कति छ, राइट, यसको केस कति बलियो छ, राइट, यो कति सत्यको जगमा टेकेको छ अथवा यो कति पैसाको लेपन लगाएर असत्यको जगबाट टेको लगाएर उभिएको छ, यो कुरा त तपाईँहरूलाई भन्दा बेसी अरूलाई थाहा हुँदैन नि त। राइट। अदालतमा बसेर तपाईँहरू जब हेर्नुहुन्छ नि, बहस गर्नुहुन्छ, मुद्दाहरू लिनुहुन्छ, अर्को पक्षको सुन्नुहुन्छ, सबैभन्दा बढी भ्रष्टाचार कहाँ छ भनेर देख्नुहुन्छ? यहाँले इङ्गित गर्न खोजेको कुरा मैले बुझेँ। न्यायालयमा छ भन्न खोजे यहाँको प्रश्न हो। न्यायालय अछुतो छैन।
न्यायालयमा सुधार गर्न एकदमै जरुरी छ। तर न्यायालयलाई दोषै मात्रै दिएर पनि हुँदैन। न्यायालयमा सबै नराम्रा मान्छे मात्रै छैनन्, राम्रा जजेसहरू पनि छन्। कुरा त डाक्टर साहब बेन्च सपिङसम्मको आयो नि। हो, आयो नि। 110 दिनको आन्दोलन त ताजै छ नि। अनि हामी प्रधान न्यायाधीशको महाभियोग संसदमा छ, कारबाही हुँदैन, झुल्याएर राखेका पनि छौँ नि। स्टेटले यस्तो गर्ने होइन, उहाँमाथि महाभियोग लगाएर कारबाही गर्न सक्नु पर्यो। अनि कामु प्रधान न्यायाधीश बनाएर चलाउने जुन काम गरिरहेछौँ यो गलत हो। उहाँलाई कारबाही भएन भने 6 महिनापछि उहाँ त फर्किनुहुन्छ। त्यसपछि होइन, जुन किसिमको म्यासिभ र जुन किसिमको इन्टेन्सिभ चार्ज उहाँमाथि लगाइएको छ बिना प्रमाण लगाइयो जस्तो मलाई लाग्दैन। एमाले साथ दिएन भने उहाँलाई माथि लागेको चार्ज प्रुभ हुँदैन। यस्तो छ, यही नै प्रब्लम। यहाँले एकदमै राइट कुरा। हामी कसलाई बचाउने, कसको स्वार्थमा कहाँ कसरी खेल्ने किसिमले नै हाम्रो पोलिटिक्स बिग्रियो। हामी तथ्यगत रूपमा न्युट्रल भएर, पोलिटिक्सले न्युट्रल भएर काम गर्न सक्नुपर्छ। एज अ पार्लियामेन्टमा गइसकेपछि तपाईँले कुनै पोलिटिकल पार्टीको रिप्रेजेन्ट गर्ने होइन, तपाईँले मुलुकको रिप्रेजेन्ट गर्नुपर्छ। हामीले त्यो कल्चर विकासै हुन सकेन, त्यसैले यो समस्या भएको। त्यसले प्रधान न्यायाधीशको विषयमा नि यत्रो चार्ज लाग्यो, पक्ष विपक्षमा पार्टीहरू देखि, त्यो राम्रो कुरा होइन। तथ्यगत रूपमा जानु पर्यो। त्यहाँनिर न्यायाधीशहरू बोल्दा पनि उहाँहरू कानुनका किताब, संविधानका किताबहरू हेरेर बोल्नुहुन्छ कि पार्टी कार्यालयको ढोका हेरेर? होइन, कतिपय केसेसहरूमा पार्टीका धारणा रिफ्लेक्ट भए भन्ने चार्जहरू आएका छन्, त्यो आन्दोलनमा पनि उठ्यो, नउठेको होइन। तर मलाई के लाग्छ भने पार्टीकै दृष्टिकोण लिएर नै निर्णय हुन्छ, मलाई त्यस्तो लाग्दैन। इन्फ्लुएन्स गर्ने थुप्रै फ्याक्टरहरू छन्। सबभन्दा ठुलो फ्याक्टर त के छ भने ल्याक अफ नलेज। आफ्नो बायसनेसलाई नै न्यायाधीशले नलेज ठान्दिन्छन्। बायसनेस नलेज होइन। न्यायाधीशहरूमा अध्ययनको एकदमै कमी छ, अध्ययनै गर्दैनन् न्यायाधीशहरू। अनि जे अलिअलि जाने बुझाएको छन् त्यो नै अन्तिम सत्य, मैले थाहा पाएँ, सिक्थ्यो, त्यो नै ट्रुथ हो, फाइनल। ल त एउटा यस्तो विषय मलाई त के लाग्छ भने म हजुरलाई यो आउट अफ कन्टेक्स्ट हुन्छ कि म सर्टिफिकेट पढ्दाखेरि आइएल पढ्दाखेरि मलाई आफूलाई सबभन्दा जान्ने जस्तो लाग्थ्यो। मलाई पढाउने प्रोफेसर भन्दा म जान्दछु जस्तो लाग्थ्यो। तर अहिले मलाई के लाग्छ भने कानुनको एउटा सानो इस्युमा पनि मलाई धेरै टाइम लाग्छ त्यसको विषयमा बुझ्नलाई। म अहिले आफूलाई जान्ने ठान्दिनँ। ल प्रत्येक सब्जेक्ट आफैमा इन्ट्रेस्टिङ र कम्प्लेक्स छ, त्यसमाथि ल साँच्चीकै कम्प्लेक्स छ। त्यसैले न्यायाधीशहरू जति सतै रूपमा निर्णयमा पुग्छन् कन्क्लुजनमा, त्यो एउटा सबभन्दा ठुलो ब्यारियर न्यायको लागि त्यो भएको छ। दोस्रो कुरा इन्फ्लुएन्सका फ्याक्टरहरू छन्, जस्तो नियुक्तिदेखिका इन्फ्लुएन्सका फ्याक्टरहरू छन्। तेस्रो कुरा त न्यायाधीशहरूको जुन तलब सेवा सुविधा छ त्यसले आज उहाँहरूले जुन जिन्दगी बिताइरहनु भएको छ त्यो सम्भवै छैन। यसले धेरै कुराहरू इङ्गित गर्छ। त्यसले हामीले रिफर्म गर्नुपर्ने ठाउँ एउटा मात्रै छैन, असन्तुष्टिको ठाउँ एउटा मात्रै छैन। हामीले कतिसम्म गऱ्यौँ? नागरिकता छ, ड्राइभिङ लाइसेन्स छ, पासपोर्ट छ, अन टप अफ द्याट राष्ट्रिय परिचय पत्र लिनुपर्छ भनेर नागरिकले लाइन लगायौँ। अनि राष्ट्रिय परिपत्र कसलाई दिने? नागरिकलाई दिने र नागरिक नभएको व्यक्तिलाई पनि राज्यले दिन सक्ने। भनेपछि जुन नागरिकताको विषय हामीले अदालतमा मुद्दा हालेर रोकेका थियौँ, विदेशीलाई नागरिकता दिने विषय, राष्ट्रिय परिचय पत्र छिराउने कुराहरू आयो। हामी अदालतमा गयौँ, अदालतले स्टे अर्डर दिएन, अदालतले अग्राधिकार दियो। अग्राधिकार भनेको अरू 3 वर्ष पछाडि निर्णय हुन्छ। यस्ता थुप्रै कुराहरू छन्। सन्तुष्टि गर्ने ठाउँ कहीँ पनि छैन। तर यसको अर्थ यो होइन कि हामी सबै बिग्रिनै सक्यौँ, बर्बादै भयो भन्ने चाहिँ होइन। तर के भने सम्हालेको पनि छैन फेरि। तर यसले के देखाउँछ भने यसका दुईवटा मात्रै कन्सिक्वेन्स छन्। या त यो झनै नराम्रो छ, बिग्रिन्छ, या त अब यो बन्नुपर्छ। तपाईँले हेर्दाखेरि अबको नेपालको पोलिटिकल मुभमेन्ट अथवा डेभलपमेन्ट कता कहाँ पुग्छ, कता जान्छ? अब मलाई के लाग्छ भने अब यो जुन राज संस्थाको कुरा छ, यो इस्यु अब बिस्तारै यो इस्यु चाहिँ साइडलाइन लाग्छ जस्तो मलाई लाग्छ। यो इस्युले धेरै ठुलो चर्चा परिचर्चा अब पाउँछ जस्तो मलाई लाग्दैन। स्पेस धेरै लिँदैन, धेरै अब यसले लिँदैन। किनकि पोलिटिकल कन्फ्रन्टेसनले मात्रै अब हुँदैन, किनकि राजा स्वयं आफै पनि कन्फ्रन्टेसनमा जान चाहँदैनन्। सबै पोलिटिकल पार्टी र पोलिटिकल लिडर्सको कन्सेन्सस बनेमा मात्रै उनी कम ब्याक हुन चाहन्छन्। त्यो अवस्था मैले देखेको छैन। त्यसले गर्दाखेरि अब हामी जस्ता मानिसहरूले पनि, मैले त्यसले भने मैले आफूलाई नै समीक्षा गरिराखेको छु। मुलुकका मेजर समस्या
अबका परिवर्तन चाहिँ पोलिटिकल परिवर्तन भन्दैन, अपोलिटिकल चेन्ज, कमन एजेन्डा, भ्रष्टाचारको अन्त्य, व्यथितिको अन्त्य, सिस्टमले डेलिभरी नदिएका कुराहरू, यस्ता कुराहरूमा चाहिँ फोकस गर्ने हो कि अब हामीले धेरै ठुलो वादको विषयमा विवाद गरिराख्नु पर्दैन त्यसो भएदेखि? त्यसले अल्झाउने भयो। भनेपछि हामीले सिस्टमिक चेन्जको कुराहरू गर्नु पर्यो। सिस्टम भन्दा सब सिस्टमका चेन्ज, एज अ होल टोटल सिस्टमको चेन्ज होइन कि त्यसभित्र सब सिस्टम। तर भ्रष्टाचारीलाई कारबाही गर्ने त छ नि त, हाम्रो कानुनमा त यता विषय छन्, अख्तियार छ, लेखा समिति छ, सतर्कता केन्द्र छ, अनुसन्धान, यस्तो थुप्रै छन् नि डाक्टर साहब, यी अवयवहरू। तर यिनले काम नगरिदिएर पो समस्या भएको त। किन काम भएन भने नि हजुरको, हामीले सबैतिर पोलिटिकल अपोइन्टमेन्ट गऱ्यौँ नि। हजुर प्रधानमन्त्री, मलाई हजुरले अख्तियारमा नियुक्ति गरिदिने, अनि मैले हजुरको विरुद्धमा केही गर्न सक्छु र? सक्दिनँ नि। फेरि कुरा आयो पोलिटिकल। त्यसैले पोलिटिकल न्युट्रलिटी। मलाई एउटा कुरा बताइदिनु डाक्टर साहब, वाम पार्टीहरू फुटेका छन्, हजुर, कङ्ग्रेस सग्लो छ, अरू बेला भन्दा उनीहरूमा युनिटी यति बेला देखिएको छ, नत्र भने 17तिर फेरिएको हुन्थ्यो कङ्ग्रेसको, र पनि ऊ गठबन्धनमा गइरहेको छ चुनावमा। यसको कारण के? यसले डेमोक्रेसीमाथिको एउटा ठुलो रिडिफाइन गर्नुपर्ने आवश्यकता देखिएको छ। डेमोक्रेसीको कोर भ्यालु भनेको इलेक्सन हो, र इलेक्सनमा पोलिटिकल पार्टिजहरू आफ्नो थट, आफ्नो भ्यालुज, आफ्नो आइडेन्टिटी लिएर जाने हो। तर अहिलेको हाम्रो चुनाव कस्तो भयो भने पोलिटिकल भ्यालुज र थट भन्दा पनि जित्ने, जसरी पनि के गर्दा जित्न सकिन्छ त्यो प्रक्रियामा जाने। तर ऊ अरूभन्दा बलियो छ र पनि गठबन्धन किन गरिरहेको हो? किन गरिरहेछ भने एमालेलाई हराउनु छ, अहिले अरूभन्दा सशक्त रूपमा एमाले देखिएको छ। त अरू शक्तिहरूलाई हराउनको लागि के गर्ने त? गठबन्धनमा जाने, जो आउँछन् लिएर हिँड्ने एउटा। दोस्रो कुरा, पावर छोड्न कोही पनि चाहँदैन। डेमोक्रेसीमा चाहिँ पावरभन्दा बाहिर बसेर भ्यालुजलाई म इस्टाब्लिस गर्छु भन्ने चाहिँ डेमोक्रेसी हो। म पावरमै बस्नुपर्छ भन्ने जब माइन्डसेटमा आउँछ, त्यो चाहिँ अटोक्रेटिक चरित्र हो। इलेक्सनबाट थुप्रै अटोक्रेट्सहरू आएका छन् दुनियाँमा। इलेक्सनले चाहिँ सधैँ डेमोक्रेसीलाई नै इस्टाब्लिस गर्छ जरुरी छैन। त्यसले अहिलेको नेपालको यो इलेक्सनले के देखाउने, एकातिर अटोक्रेटिक चरित्र हाबी भइरहेछ, अर्कोतिर पञ्चायत चरित्र मैले के भनेको भने मण्डली चरित्र। मण्डलीहरूको एउटा बानी के थियो भने सर्वसत्तावादी, आफैले मात्रै त्यो पावरमा पुग्नुपर्ने, आफैले जित्नुपर्ने। ठ्याक्कै अहिलेको त्यही सर्वसत्तावादी मण्डली चरित्र हाबी भएको छ पार्टीहरूमा। हो, मण्डली चरित्र। पञ्चायतलाई गाडी गरिराख्नु परेन, पञ्चायतका अवयवहरू आफैले बोकिया छ, पार्टीहरू सबैले नेताहरूले अब बाँकी एउटै कुरा रहेछ। हजुर, अब मण्डली पनि भए, पञ्च पनि भए, सबै भए। हजुर, अब मै महाराज हुँ भनेर घोषणा मात्रै गर्नु बाँकी रहेछ। एक्ज्याक्टली। अनि उहाँहरू महाराज त महाराजै हो, किनभने सबै स्टेटको पावर यसरी एक्सर्साइज गरिरहनु भएको छ कि कहीँबाट च्यालेन्ज नै हुँदैन। प्रचण्ड पनि महाराज, ओली पनि महाराज, शेरबहादुरजी पनि महाराज, शेरबहादुर देउवा पनि महाराज, माधवजी अलिक कम महाराज, छोटे महाराज। डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद। हवस् प्रकाश सर, धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।